काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित बीआईए फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिले तयार पारेका हस्तकलाका सामग्री प्रदर्शनीमा राखेको छ। बिहिबारदेखि सुरु भएको प्रदर्शनी वैशाख 13 गतेसम्म जारी रहनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले फाउन्डेसनले विगत 8 वर्षदेखि विविध सिपमूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। एक रिपोर्ट। अपाङ्गता भएका व्यक्तिहरूले आफूलाई अरूभन्दा कमजोर नसोचुन् भनेर उनीहरूलाई आत्मनिर्भर र श्रमजीवी बनाउन करिब 8 वर्ष अघि स्थापना भएको संस्था हो बीआईए फाउन्डेसन। बौद्ध धर्मगुरु छोग्याल रिम्पोछेले स्थापना गरेको फाउन्डेसनले अपाङ्गता भएका करिब 150 जनालाई हस्तकलाको तालिम दिँदै आएको छ। फाउन्डेसनले थान्का, तामाको मूर्ति, गलैचा, कार्पेट लगायतका सामग्री निर्माणको तालिम दिने गरेको छ। फाउन्डेसनमा आबद्ध अपाङ्गता भएका व्यक्तिहरूलाई प्रोत्साहन गर्न हस्तकलाका सामग्री प्रदर्शनीमा राखिएको हो। अपाङ्गता भएको व्यक्तिलाई हामीले यहाँ बोलाएर उसलाई तालिम दिइसके पछाडि हाम्रो प्लान भनेको चाहिँ उहाँहरूको प्रडक्टहरूलाई हामीले मार्केटिङ पनि गरिदिन्छौँ, किनभने कतिजना अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ प्रडक्ट बनाउनु जान्नुहुन्छ, जान्नुभयो, उहाँ चाहिँ स्किल भयो, तर अब त्यसलाई मार्केटिङ कसरी, उहाँ त्यो जीविकोपार्जन हुनु पऱ्यो नि त। अब सो त्यो पार्टमा चाहिँ हामीले उहाँलाई के सपोर्ट गर्छ, जस्तो यस्तो खालको प्रदर्शनहरू हामीले गरिदिएर उहाँको प्रडक्टहरू राखिदिन्छौँ, जहाँ कि उहाँको प्रडक्टहरू सेल्स भयो भने त्यसले गर्दा उहाँले भनौँ इन्कम जेनेरेसनको पार्ट चाहिँ हुने भयो त्यो चाहिँ। सो हाम्रो एउटा टार्गेट भनेको एक्जिबिसन गर्नुको एउटा रिजन भनेको त्यो विल चेयर युजरलाई चाहिँ एज आर्टिस्ट पनि हाम्रो एउटा आइडेन्टिटी क्रिएट गर्ने अथवा उहाँको जुन आर्टिस्टको एउटा जुन परिचय छ त्यसलाई पनि एक्सप्लोर गर्ने भन्ने नै हो। प्रदर्शनीमा उनीहरूले तयार पारेका थाङ्का, मूर्ति, गलैचा लगायतका सामग्री राखिएको छ। शारीरिक परिश्रम गर्नुपर्ने काम गर्न नसक्ने उनीहरूलाई एकै ठाउँ बसेर गर्न सकिने हस्तकलाको कामले निकै राहत दिने गरेको फाउन्डेसनका प्रशिक्षकको भनाइ छ। नेगेटिभ सोचहरू आउँछ होइन, त्यस्तोहरूलाई कम होस्, त्यस्तो सोचहरू उहाँहरूबाट नआओस् भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ निरन्तर दियो भने चाहिँ उहाँहरू चाहिँ सिक्दाखेरि उहाँहरू एकदमै मेन्टली चाहिँ बिजी हुनुहुन्छ। त्यो गर्दाखेरि त्यो जुन क्यानभासमा बसेर उहाँहरू बिजी हुँदाखेरि उहाँले चाहिँ बाहिरको कुराहरू नेगेटिभ सोचहरू सोध्न पाउँदैन, त्यसले गर्दा चाहिँ उहाँहरूलाई एकदमै जीवन जिउनमा थप मद्दत पुग्नेछ। शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू अरूमै आश्रित हुन्छन् भन्ने दृष्टिकोण अझै व्याप्त छ, तर फाउन्डेसनमा आएर तालिम लिएपछि आत्मनिर्भर बन्न सकेको प्रदर्शनीमा भेटिएका एक विद्यार्थीले बताए। फाउन्डेसनमा आबद्ध उनीहरूबाट निर्मित हस्तकलाका सामग्री विभिन्न देशहरूमा निर्यात गर्ने गरिएको छ। जब थाङ्का सिक्न थालिसकेपछि चाहिँ म बिस्तारै आफैमा चेन्ज भएको जस्तो, मनमा आनन्द भएको जस्तो, केही छैन, ठिकै छ, मैले केही नभए पनि भगवान् त मनाइरहेको छु, मैले बनाएको भगवान् अरूले पूजा गर्न पाएको छ भन्ने होइन, मनमा हर्ष लाग्दै होइन, अलिकति स्वास्थ्यमा पनि राम्रो भएको जस्तो, मन शान्त भएको जस्तो फिलिङहरू हुँदै आउँछ आयो र होइन, अहिले चाहिँ के हुन्छ अलिकति 2-4 पैसाहरू पनि आफूले कमाउन सक्नेखेरि चाहिँ अनि अलिकति यही यो काम गर्न सक्ने छ। अपाङ्गता भएको व्यक्तिले चाहिँ किन केही अवसर पायो भने, केही गर्ने ठाउँ भयो भने होइन गर्न सक्दो रहेछ भन्ने जस्तो फिलहरू हुँदै हुन्छ। नेपालमा विभिन्न सरकारी र निजी सङ्घ संस्थाले अपाङ्गता भएका व्यक्तिका लागि काम गर्दै आएका छन्। गोकर्णेश्वर नगरपालिकाले पनि बीआईए फाउन्डेसनलाई सहयोग गर्दै आएको छ। सङ्घले पनि उहाँहरूलाई बजेट विनियोजन गरेर अहिले भर्खरै ऋषिजीले भन्दै हुनुहुन्थ्यो टेन्डरमा जाँदैछ, भवनको लागि पनि हामीले गरिदिएको छौँ र जग्गा पनि उपलब्ध गराइदिएको छौँ र हामीले यो बिआइएलाई पनि तालिमको लागि भनेर मैले बजेट विनियोजन गरेको थिएँ, तर हाम्रो गोकर्णजी र हाम्रो भाइले यसलाई चाहिँ अलिकति परिवर्तन गरिदिनु शीर्षक भनेर मैले अस्ति भर्खर कार्यपालिकाको निर्णयले मैले अस्ति गरिदिएको छु। हाल बीआईए फाउन्डेसनले नारायणटार र किर्तिपुरमा 2 शाखा सञ्चालन गर्दै आएको छ। फाउन्डेसनले 2 शाखामा करिब 150 अपाङ्गता भएका व्यक्तिलाई आश्रयका साथी हस्तकलाको तालिम दिएर उनीहरूमा भएको क्षमताको विकास गर्दै आत्मनिर्भरतातर्फ डोर्याएको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।